अहिले पनि सुन्दर बनेछ तर हामीले चाहन्छौँ यो भन्दा पनि राम्रो विकास होस् काठमाडौँको, बालेश्वर हुन्छन् भने विकास हुन्छ पुरा काठमाडौँको। खुसी हुनुहुन्छ त्यसो भए? एकदमै खुसी छु, म त चाहन्छु बालेश्वर प्रधानमन्त्री बनन्, पुरा देशको विकास होस्, हाम्रो पनि ठाउँको विकास हो। अहिले बालेश्वरको पहुँच काठमाडौँसम्म मात्र छ, काठमाडौँको विकास गर्नुभएछ। अब बालेश्वर प्रधानमन्त्री बन्नुभयो भने पुरै देशको विकास गर्नुहुन्छ, देशको देशको पुरै फोहोर मैला सफा गर्नुहुन्छ। बालेश्वरले यता लाइट साइट लगाएर पुरै सर्क जस्तो बनाइदिनु भएछ। बालेश्वरले काठमाडौँमा धेरै सुधारका कामहरू गर्नु भएको छ नि त, होइन? हजुर सर। अनि ती कामहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई त एकदमै राम्रो लाग्छ बालेश्वरको काम, अनि बालेश्वर पनि राम्रो लाग्नुहुन्छ मलाई। अब त्यस्तै गरिबको हेऱ्यो भने, अब फुटपाथमा व्यवस्था गऱ्यो भने काठमाडौँ सहर त्यस्तै देखिन्छ। अब गरिबको पनि त हेर्नु पऱ्यो, अब गरिबको पनि व्यवस्था गर्नुभएको छ बालेश्वरले, अनि फुटपाथ पनि राम्रो बनाइदिनु भएको छ, पुरै काठमाडौँको विकास गरिदिनु भएको छ। प्रधानमन्त्री बनाउनुहोस्, अहिले जस्तै काठमाडौँको विकास गर्नुभएको छ, त्यस्तै पुरै देशको विकास गर्नुहुन्छ हाम्रो बालेश्वरले। बालेश्वरलाई नमस्कार, मेरो तर्फबाट धेरै धेरै धन्यवाद बालेश्वरलाई। हुन्छ, है त ल, जय बाले, जय नेपाल, जय बाले। दिनमा हामीले फेरि प्रधानमन्त्री शेरबहादुर माधव कुमार प्रचण्डलाई बनाउने हो कि होइन? बालेन खोज्ने त, ओन्ली बालेन, ओन्ली बालेन सर, 100% बालेन। राम्रो काम गर्नुभएको थियो नि, एउटा एम्बुलेन्स एकदम खुसी लागेको थियो उहाँले, यहाँ भएर पनि त्यहाँ गर्न सक्नुहुन्छ, उहाँ काठमाडौँमा भएर भनेपछि प्रधानमन्त्री हुनुभयो भने चाहिँ पक्कै पनि नेपालको चाहिँ धेरै उल्टा फेर्छ भनेपछि अबको प्रधानमन्त्री 100% बालेन हुनै पर्छ, बनाउनु पर्छ, युवा सर एकजुट हुनुपर्छ र सबै लागि परेर चाहिँ बनाउनु पर्छ राम्रो मान्छेले भन्नु। भाइको परिचय दिनु त सर, नमस्ते, मेरो नाम चाहिँ निशान्त हो, हजुर, मेरो घर चाहिँ पश्चिम कर्णाली प्रदेश कालिम्पोङ जिल्ला हो, हजुर, मैले पानी पढ्छु, क्लास टुवेल्भ पढ्छु, अहिले चाहिँ ल पढेको। ए हजुर, दुईजना के पढ्दै हुनुहुन्छ हो? हजुर, लाइट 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 ल किसो ल है सुरु गरौँ ल। ओके भाइ नमस्ते, भाइहरूको परिचय दिनु न। मेरो नाम गोपाल पासवान हो, म बुवासँग आएको थिएँ। त्यति बेला कस्तो थियो र अहिले कस्तो भएको छ? त्यति बेला त बाटोघाटो त्यति राम्रो बनेको थिएन, फुटपाथहरू राम्रोसँग बनेको थिएन, अहिले त पुरै फुटपाथ खाली भयो, एकदम राम्रोसँग आउने जाने व्यवस्था भयो फुटपाथमा, अनि पुरै सरसफाइ पनि भएको छ। पहिले त धेरै फोहोरो थियो यताउता, अहिले त पुरै एकदम सफा गरिदिनु भएको छ बालेश्वरले, यता लाइट साइट लगाएर पुरै सर्क जस्तो बनाइदिनु भएको छ। बालेश्वरले काठमाडौँमा धेरै सुधारका कामहरू गर्नु भएको छ नि त, होइन? हजुर सर। अनि ती कामहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई त एकदमै राम्रो लाग्छ बालेश्वरको काम, अनि बालेश्वर पनि राम्रो लाग्नुहुन्छ मलाई। तर कतिपय मानिसहरूले उहाँले गरेका कामको विरोध गर्छन्, फुटपाथ यस्तो गर्यो, गरी खान दिएन, गरिबलाई मार्यो पनि भनेर विरोध गर्छन्। हिजो अस्ति पनि महानगर अगाडि ठुलो ऱ्याली पनि भएको थियो, युवाहरूले ऱ्याली गरेका थिए, होइन? त्यसरी विरोध गर्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब विरोध गर्नेहरूलाई जस्तै पहिलाको जब सरसफाइ थिएन, यति राम्रो थिएन, तब विरोध, तब कसैले पनि विरोध गरिरहेको थिएन, किन राम्रो भइरहेको छैन। अब राम्रो गर्नको लागि अलिकति त त्यस्तो काम भइहाल्छ नि, अब जसले राम्रो काम गर्छ त्यसले अलिकति त नराम्रो काम भइहाल्छ त्यसको हातबाट। अब जस्तै गरिबको कुरा भयो भने, अब ठाउँलाई राम्रो बनाउनु छ भने गरिबलाई त त्यहाँ फुटपाथबाट हटाउनु पऱ्यो, अलि राम्रो व्यवस्था गर्नु पऱ्यो। अब त्यस्तै गरिबको हेऱ्यो भने, अब फुटपाथमा व्यवस्था गऱ्यो भने काठमाडौँ सहर त्यस्तै देखिन्छ, अब गरिबको पनि त हेर्नु पऱ्यो, अब गरिबको पनि व्यवस्था गर्नुभएको छ बालेश्वरले, अनि फुटपाथ पनि राम्रो बनाइदिनु भएको छ, पुरै काठमाडौँको विकास गरिदिनु भएको छ। अब यही तरिकाले सोच्ने हो भने अबको केही वर्षमा काठमाडौँको रूप फेरिन्छ होला कि फेरिँदैन होला, कस्तो लाग्छ? बालेश्वर हुनुहुन्छ भने काठमाडौँ अझै स्वर्ग जस्तो बन्छ, अलिक राम्रो बनिहाल्छ काठमाडौँ, पुरै एकदमै सुन्दर बनिहाल्छ काठमाडौँ, अहिले पनि सुन्दर बनेछ, तर हामीले चाहन्छौँ यो भन्दा पनि राम्रो विकास होस् काठमाडौँको, बालेश्वर हुन्छन् भने विकास हुन्छ पुरा काठमाडौँको। खुसी हुनुहुन्छ त्यसो भए? एकदमै खुसी छु, म त चाहन्छु बालेश्वर प्रधानमन्त्री बनन्, पुरा देशको विकास होस्, हाम्रो पनि ठाउँको विकास हो। अहिले बालेश्वरको पहुँच काठमाडौँसम्म मात्र छ, काठमाडौँको विकास गर्नुभएछ। अब बालेश्वर प्रधानमन्त्री बन्नुभयो भने पुरै देशको विकास गर्नुहुन्छ, देशको देशको पुरै फोहोर मैला सफा गर्नुहुन्छ, पुरै देशको विकास गर्नुहुन्छ। अहिले काठमाडौँसम्म मात्रै उनको पहुँच छ, अहिले अब आउने दिनमा हामीले फेरि प्रधानमन्त्री शेरबहादुर माधव कुमार प्रचण्डलाई बनाउने हो कि होइन? बालेन खोज्ने त, ओन्ली बालेन, ओन्ली बालेन सर, 100% बालेन सर। फेरि अब प्रधानमन्त्री प्रचण्ड माधव कुमार, अब यो शेरबहादुर आयो भने के गर्ने? सबैले हेरेर बस्ने हो,
होइन बालेन्सरले बनाउने बालेन्सरलाई हुनु पर्छ यसपालि बालेन्सरलाई जिताउने अझै भए पनि बालेन्सर बन्नुभयो भने पुरै देशको विकास गर्नुहुन्छ अहिले काठमाडौँले यति राम्रो बनाइदिनु भएछ बालेन्सर प्रधानमन्त्री हुनुभयो भने पुरै देशलाई राम्रो बनाइदिनु हाम्रो यता भाइ हुनुहुन्छ एकजना ल पढ्दै हुनुहुँदो रहेछ कडाली प्रदेशबाट हुनुहुन्छ एकदम विकट ठाउँबाट हुनुहुन्छ होइन अब कडाली प्रदेशमा पनि विकास हुन बाँकी ठाउँहरू धेरै छन् होइन त्यहाँको अहिलेको अवस्था हेर्दाखेरि त्यो ठाउँमा पनि बालेन जस्ता नेता हुनुपर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई एकदमै त्यहाँ त हुनैपर्छ नभएन नभएर नै हो अहिले बिगट भइरहेको अझै पनि कालीकोटमा अझै पनि पानी पनि आएको छैन हजुरको छैन होइन रोड पनि गएकै छैन तर कालीकोटमा रवि लाम्साजीले त्यहाँ हस्पिटल पनि बनाउनु भयो भन्ने सुनिन्छ यो बारे तपाईँलाई कतिको ज्ञान छ त्यसको बारेमा चाहिँ त्यति थाहा भएन त बनाउनु भएको त्यसपछि ब्यालेन्सरले एउटा झन् राम्रो काम गर्नुभएको थियो नि एउटा एम्बुलेन्स एकदम खुसी लागेको थियो उहाँले यहाँ भएर पनि त्यहाँ गर्न सक्नुहुन्छ उहाँ काठमाडौँमा भएर भनेपछि प्रधानमन्त्री हुनुभयो भने चाहिँ पक्कै पनि नेपालको चाहिँ धेरै कोल्टो फेर्छ भनेपछि अबको प्रधानमन्त्री 100% बालेन हुनैपर्छ बनाउनु पर्छ युवा सा एकजुट हुनुपर्छ र सबै लागि परेर चाहिँ बनाउनु पर्छ राम्रो मान्छेले भन्नु अनि हजुर लको विद्यार्थी हुनुहुन्छ होइन अब कानुनमा पनि हजुरले पढ्दै गर्दाखेरि अब अहिले त हजुर बल्ल प्रारम्भिक चरणमा हुनुहुन्छ होइन अनि हजुरले के सोचेर चाहिँ कानुन पढ्ने त्यस्तो उद्देश्य बनाएर चाहिँ अगाडि बढ्नुभयो कानुन चाहिँ एकदम अब हाम्रो समाजमा चाहिँ अब हेर्नु धेरै प्रथाहरू मान्छेहरू अझै पनि कस्ता कस्ता मान्छेहरू चाहिँ न्याय नपाएर पनि छटपटी रहेका छन् होइन त्यसपछि अनि समाजमा पनि समाज परिवर्तन गर्नलाई नि कानुनको एकदम कानुन अझै पनि थाहा छैन गाउँमा होइन कालीकोट गाउँ गाउँमा कानुनको बारेमा केही पनि थाहा छैन उहाँहरूको हक अधिकारहरू थाहै छैन उहाँको अधिकार थाहा पाउनुको लागि अब हरेक होइन समाज परिवर्तन गर्नका लागि चाहिँ कानुन चाहिँ जानकारी हुनुपर्छ र हामीले पनि अब हामी युवा चाहिँ अब कानुनमा एकदम अन्तर गरेर अनि समाजलाई परिवर्तन र अन्यायमा परेकालाई न्याय दिलाउनलाई समाज परिवर्तन गर्ने समाजमा भएको अपराधहरूलाई घटाउनका लागि चाहिँ कानुन परेको भन्नु समाजसेवी बन्नको लागि स्पेसल्ली त्यसमा हजुरको भविष्यमा चाहिँ के भन्ने उद्देश्य छ म त एकदमै म चाहिँ भन्नाले चाहिँ अरू के छैन बस समाजमा चाहिँ परिवर्तन अथवा परिवर्तन निकाल्न सकोस् सबैले कानुन बुझ्न पाओस् कानुन अधिकारहरू चाहिँ बुझ्न पाओस् त्यति नै यस हजुर समाजसेवीको रूपमा पनि कार्य गर्ने योजना छ होला सामाजिक अभियन्ता पनि होइन हुन्छ हजुरलाई हजुरको पढाइको लागि पनि शुभकामना दिन्छु हामीहरू होइन अन्त्यमा हामी अन्त्यमा चाहिँ दुवैजना साथीहरू चाहिँ बालेनलाई हाम्रो देशको अहिले चाहिँ काठमाडौँको चाहिँ मेयर हुनुहुन्छ उहाँ बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ बालेन सरलाई म त हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबै जनतालाई भन्न चाहन्छु कि बालेन सरलाई नै भोट दिनुहोस् अनि प्रधानमन्त्री बनाउनुहोस् अहिले जस्तै काठमाडौँको विकास गर्नुभयो जस्तै पुरै देशको विकास गर्नुहुन्छ हाम्रो बालेन सरले धेरै बालेन सरलाई नमस्कार मेरो तर्फबाट धेरै धेरै धन्यवाद बालेन सरलाई हुन्छ है त ल जय बालेन जय नेपाल जय बालेन